मान्छे बाहिर पठायो, उसले कमायो। म त जहिले भन्छु यो मान्छे बेच्ने माल सामान किन्ने देश हो यो। मान्छे बाहिर पठायो, हाम्रो प्राइमेरी सोर्स त हाम्रो रेमिटेन्स हो। त्यसबाट घुम्दै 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 आएर हाम्रो कस्टमबाट मात्रै उठ्ने हाम्रो अहिलेको रेभेन्यूको हो। हामीले त्यहाँ बाँडेर हेऱ्यो भनेदेखि भने कस्टम भिएटी एक्साइज मात्र राखेर हेर्नु कत्रो ठुलो सेयर छ। हामीहरूको टोटल सबै कुरा त्यसमा निर्भर गर्छ। कुनै पनि गभर्मेन्टले आएर म एजुकेसनको सेक्टर सुधार गर्छु भनेर भन्यो भने हाम्रो एजुकेसनको सबभन्दा ठुलो अहिलेको सङ्कट भनेको लर्निङको क्राइसिस हो। क्लासरुममा बच्चा छ, टिचर पनि छ, क्लासरुम छ, बुक छ, सबै छ, पढाइ पनि हुन्छ तर सिक्दैन। म्याथ पनि जान्दैन, साइन्स पनि जान्दैन, अङ्ग्रेजी पनि जान्दैन, नेपाली पनि जान्दैन, के पनि जान्दैन, क्लासरुम मात्रै छ। अब एउटा कोही नयाँ सरकार आयो, जति गाली गरे पनि के गर्ने त, कि प्राइभेट स्कुल गएर बन्द गराउन जाने? रातारात हामी चाहिँ देशभरिको सबै ठाउँमा चाहिँ बुढालीगण्ड स्कुल खोल्छु, ठिक छ, कसरी खोल्ने? म शिक्षक हटाउँछु, काम नलाग्ने शिक्षक हटाउँछु। तपाईँले शिक्षक हटाएको भोलिपल्ट सर्वोच्च अदालतले पुनर्स्थापना गरेर पठाइदिन्छ, किनकि हामीले शिक्षक थाहै छ। मङ्सिरमा चुनाव हुन्छ, मङ्सिरमा चुनाव भइसके पछाडि चुनावबाट प्रधानमन्त्री निर्वाचित भएको व्यक्तिले प्रधानमन्त्री भएको दिन शपथ ग्रहण गरिसकेपछि उसले मन्त्रीलाई बोलाएर त्यो मन्त्रीलाई ल तिमी उद्योग मन्त्री बन्यौ भनेर भनिसकेको उद्योग मन्त्रीको हातमा 5 वर्ष त्यो उद्योग मन्त्रालयले कुन कुन कानुन बदलेर, रिसोर्सको प्रयोग कसरी गरेर, के गरेर, कति कुन कुन परिणाम प्राप्त गर्ने भन्ने कुरा उसले मन्त्रीलाई दिन सकोस्। र मन्त्रालय छिरेको दिन मैले पनि अनुभव गरेँ, छिरेको दिन चाहिँ सचिवजीहरूले खादा सादा लाएर आएर आज तपाईँको बाबुले दस्तखतबाट पहिलो निर्णय यो गर्नु पर्यो भनेर भोलिपल्ट ब्रिफिङ दिएर हाम्रो मन्त्रालयले यो काम गर्छ भनेर होइन, कि मन्त्रीले सचिवलाई बोलाएर म यो मन्त्रालयबाट 5 वर्ष यो कुरा गर्न आएको, अहिले विद्यमान कानुन यो छ, म यो बदल्छु, यो नीति बदल्छु, मेरो यो सचिवलाई म नेपालको कर्मचारी तन्त्रलाई दोष दिने कुरा बेकार हो। रिस्क लिने काम कसको हो भन्दा पोलिटिसियनको हो, अगाडि लिएर जाने काम कसको भन्दा पोलिटिसियनको। कानुनले दिएन भन्छ बदल न कानुन। जस्तो अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कुनै कामले जस्तो सार्वजनिक खरिद ऐनले काम गर्न दिएन, त्यो सार्वजनिक खरिद ऐन त भोलिपल्ट बिहान बदल्न सकिन्छ नि कुनै कानुन बदल। त्यो कानुन पार्लियामेन्ट्री सिस्टममा त पार्लियामेन्टमा बहुमत प्राप्त गरेर आएको अवस्था हुन्छ। कानुन फेर्नु छ, कानुन फेरिदियो, नीति बदल्नु छ, नीति बदल, रिसोर्सलाई नयाँ ढङ्गले एलोकेट गर्नु छ, नयाँ ढङ्गले एलोकेट गर। तर 5 वर्ष सरकार सहेको दिनमा सुरु भएकोदेखि 1825 दिन सरकारमा बस्दै गर्दा कम्फर्ट जोनबाट बाहिर निस्किएर डिटेलमा म जान्न, वर्षमा मेरो सरकारले यो ठाउँमा पुरा उपलब्धि गर्यो भन्दै गर्दा यो 1 वर्षभित्रमा नेपालमा महिला हिंसाको घटना एकछिन मानौँ, बलात्कारको घटना भनौँ, छुवाछुतको घटना भनौँ, वा अर्थपूर्ण समावेशीकरणको बढोत्तरीको कुराहरू गरौँ, यो कुरालाई अलग्गै हेर्ने होइन। 1 वर्षभित्रमा यो कुरा पनि भयो भने त्यो समुन्नति हो, होइन भने चाहिँ त्यो आर्थिक वृद्धि मात्रै हो। समुन्नतिको कन्सेप्टले चाहिँ यसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा। दोस्रो कुरा, सबै लेखहरू अन्तर्वार्ताहरू साङ्गोपाङ्गो पढ्नु नै पर्यो। त्यसले एकचोटि फेरि कहाँनिर चुकेको रहेछौँ भनेर हेर्ने मौका पनि दियो। अब मङ्सिरमा चुनाव छ, म नेपाली कङ्ग्रेसको महामन्त्री हो। मैले मेरो सिङ्गो सङ्गठनले सर्वाधिक हामीले मङ्सिरको चुनावबाट प्राप्त गर्ने भनेको 5 वर्षको लागि सरकार चलाउने म्यान्डेट प्राप्त गर्ने। हाम्रो पार्टीको वडा कमिटीको सदस्यलाई पनि त्यो निर्वाचन जित्नको लागि के गर्नुपर्छ भन्ने कुराको मोटामोटी कुरा थाहा छ र ऊ गरि पनि रहेको छ। सिङ्गो पार्टी मसिनरी हाम्रो कस्तो हुन्छ भने निर्वाचन कसरी जित्ने, निर्वाचन किन जित्ने भन्ने कुराको एउटा प्रेरणा पनि हुन्छ, निर्वाचन कसरी जित्ने भन्ने कुरा हुन्छ। तर के गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ नेपालको राजनीतिक दलहरूभित्र जुन खालको पूर्व तयारी हुनुपर्ने हो त्यो चाहिँ एक प्रकारले करिब निमित्यान्न अवस्थामा छ भने पनि फरक पर्दैन। जस्तो सरकार भनेको त निरन्तरता हो, शून्यबाट सुरु। मङ्सिरमा हामी आयौँ, हामी आइसकेपछि त अहिलेकै यही तालमेलको गठबन्धनको सरकारकैले जहाँ छोडेको छ त्यहीँबाट सुरु गर्ने हो, शून्यबाट होइन, निरन्तरता हो। सरकारको सीमा हुन्छ, संविधानले तोकिदिएको सीमा हुन्छ, कानुनले तोकिदिएको सीमा हुन्छ। मलाई जे मन लाग्यो त्यो गर्छु भनेर, यो त इलेक्टेड गभर्मेन्ट हो। अर्को स्रोतको सीमा हुन्छ, भर्खर अहिले डक्टर वाग्लेले चर्चा गर्नुभयो। हामीले हेऱ्यौँ भने एउटा सरकारले म यो गर्छु भनेर अलिकति क्रिएटिभै भएर गर्छु भनेर आयो भने चालु खर्च, त्यसपछि गएर अरू मागिरहेका सृजना भएका दायित्वहरू, हाम्रो पुँजीगत खर्चभित्र पनि हाम्रो कति बाँकी रहेका हाम्रो आफ्नो वित्तीय दायित्वहरू छन्, ती दायित्वहरू सबै कुरा हेर्दाखेरि म एजुकेसनमा यस्तो गर्छु भनेर आयो भने त्यो वर्ष उसले हेल्थमा धेरै कुरा गर्न पाउँदैन। रिसोर्सको एकदमै ठुलो सीमितता छ र समय। हामी 5 वर्ष भन्छौँ होइन, 5 वर्ष भनेको 1825 दिन न हो, त्यो पनि सबै शनिबार आइतबार सबै गनेर गऱ्यो भने जम्मा त्यति समयभित्र सरकारले काम गर्नुपर्ने हुन्छ। सो
मेरो टाइम स्टार्ट भयो भनिसकेपछि 5 वर्षभित्र के गर्ने भन्ने विषयका सन्दर्भमा एउटा त अहिले आएको जस्तै तत्कालका कुराहरू भयो। अघि डाक्टर वाग्लेले भनेको कुराहरूबाट नयाँ कुरा गर्नको लागि त सरकार सञ्चालन गर्नेहरू कम्फर्ट जोनबाट बाहिर निस्कनु पर्ने हुन्छ। जस्तो नभए त मान्छे बाहिर पठायो, उसले कमायो। म त जहिले भन्छु यो मान्छे बेच्ने माल सामान किन्ने देश हो यो। मान्छे बाहिर पठायो, हाम्रो प्राइमेरी सोर्स त हाम्रो रेमिटेन्स हो। त्यसबाट घुम्दै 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 आएर हाम्रो कस्टमबाट मात्रै उठ्ने हाम्रो अहिलेको रेभेन्यूको हो। हामीले त्यहाँ बाँडेर हेऱ्यो भनेदेखि भने कस्टम, VAT, एक्साइज मात्र राखेर हेर्नु कत्रो ठुलो सेयर छ। हामीहरूको टोटल सबै कुरा त्यसमा निर्भर गर्छ। त्यसमै गर्ने के त भन्ने कुराको सन्दर्भ तपाईँले जुन सोध्नुभयो म त्यसमै आउँछु। हामीहरूले के ठान्यौँ भने यो कसैलाई भनेर होइन, कसैलाई गनगन गुनासो गरेर हुने पनि होइन। सरकार चलाउनु त पाइन्छ, सरकार त चलाउने हो। तर सरकार चलाएको दिनबाट के गर्ने हो भन्ने कुराको तयारी चाहिँ कसले गर्ने हो त भनेपछि होइन, हामीले नै गर्नुपर्छ भन्ने ठानेर हामीहरूले 35वटा सेक्टर छान्यौँ र 35वटा सेक्टरमा एउटा त मन्त्रालय पनि पर्ने हो। अर्को जस्तो हामीले कर भन्यौँ, राजस्वको एउटा रेभेन्यूको हाम्रो एरिया भनेर त एन्भाइरोमेन्ट भन्यौँ। यसरी सेक्टर सेट गरेर छान्यौँ र हाम्रो सीमा के छ, हाम्रो सम्भावना के छ भनेर हेऱ्यौँ। उदाहरण मात्र दिन्छु म एउटा छोटोमा। जस्तो हामीले एजुकेसन भनेर भन्यौँ। कुनै पनि गभर्मेन्टले आएर म एजुकेसनको सेक्टर सुधार गर्छु भनेर भन्यो भने हाम्रो एजुकेसनको सबैभन्दा ठुलो अहिलेको सङ्कट भनेको लर्निङको क्राइसिस हो। क्लासरुममा बच्चा छ, टिचर पनि छ, क्लासरुम छ, बुक छ, सबै छ, पढाइ पनि हुन्छ तर सिक्दैन। म्याथ पनि जान्दैन, साइन्स पनि जान्दैन, अङ्ग्रेजी पनि जान्दैन, नेपाली पनि जान्दैन, के पनि जान्दैन, क्लासरुम मात्रै छ। अब एउटा कोही नयाँ सरकार आयो, जति गाली गरे पनि के गर्ने त, कि प्राइभेट स्कुल गएर बन्द गराउन जाने? रातारात हामी चाहिँ देशभरिको सबै ठाउँमा चाहिँ बुढालीगढ स्कुल खोल्छु, ठिक छ, कसरी खोल्ने? म शिक्षक हटाउँछु, काम नलाग्ने शिक्षक हटाउँछु। तपाईँले शिक्षक हटाएको भोलिपल्ट सर्वोच्च अदालतले पुनर्स्थापना गरेर पठाइदिन्छ, किनकि हामीले शिक्षक थाहै छ। यो सबै यो लिमिटेसनको बिचमा काम कसरी गर्ने भनेर 35वटा सेक्टर छानेर हामीले हाम्रो मिसनको नामै हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर बनायौँ एउटा। यो ठ्याक्कै हाम्रो सम्मेलन अहिले हामीसँग अहिले करिब 60जना साथीहरू काम गरेर राख्नु भएको छ। 60जनामध्ये केही यही कोठामा पनि हुनुहुन्छ, केही नेपाल सरकारमा बसेर काम गर्नुभएको हुनुहुन्छ, केही नयाँ युनिभर्सिटीबाट भर्खर पढ्दै गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। हामीले अहिले मङ्सिरमा चुनाव हुन्छ। मङ्सिरमा चुनाव भइसके पछाडि चुनावबाट प्रधानमन्त्री निर्वाचित भएको व्यक्तिले प्रधानमन्त्री भएको दिन शपथ ग्रहण गरिसकेपछि उसले मन्त्रीलाई बोलाएर त्यो मन्त्रीलाई ल तिमी उद्योग मन्त्री बन्यौ भनेर भनिसकेको उद्योग मन्त्रीको हातमा 5 वर्ष त्यो उद्योग मन्त्रालयले कुन कुन कानुन बदलेर, रिसोर्सको प्रयोग कसरी गरेर, के गरेर, कति कुन परिणाम प्राप्त गर्ने भन्ने कुरा उसले मन्त्रीलाई दिन सकोस्। र मन्त्रालय छिरेको दिन मैले पनि अनुभव गरेँ, छिरेको दिन चाहिँ सचिवजीहरूले खादासादा लाएर आएर आज तपाईँको बाबुले दस्तखतबाट पहिलो निर्णय यो गर्नु पर्यो भनेर भोलिपल्ट ब्रिफिङ दिएर हाम्रो मन्त्रालयले यो काम गर्छ भनेर होइन, कि मन्त्रीले सचिवलाई बोलाएर म यो मन्त्रालयबाट 5 वर्ष यो कुरा गर्न आएको, अहिले विद्यमान कानुन यो छ, म यो बदल्छु, यो नीति बदल्छु, मेरो यो सचिवलाई म नेपालको कर्मचारी तन्त्रलाई दोष दिने कुरा बेकार हो। रिस्क लिने काम कसको हो भन्दा पोलिटिसियनको हो, अगाडि लिएर जाने काम कसको भन्दा पोलिटिसियनको। कानुनले दिएन भन्छ बदल न कानुन। जस्तो अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कुनै कामले जस्तो सार्वजनिक खरिद ऐनले काम गर्न दिएन, त्यो सार्वजनिक खरिद ऐन त भोलिपल्ट बिहान बदल्न सकिन्छ नि कुनै कानुन बदल। त्यो कानुन पार्लियामेन्ट्री सिस्टममा त पार्लियामेन्टमा बहुमत प्राप्त गरेर आएको अवस्था हुन्छ। कानुन फेर्नु छ, कानुन फेरिदियो, नीति बदल्नु छ, नीति बदल, रिसोर्सलाई नयाँ ढङ्गले एलोकेट गर्नु छ, नयाँ ढङ्गले एलोकेट गर। तर 5 वर्ष सरकार सहेको दिनमा सुरु भएको देखि 1825 दिन सरकारमा बस्दै गर्दा कम्फर्ट जोनबाट बाहिर निस्किएर, डिटेलमा म जान्न, जस्तो अहिले हामीले बनाइरहेको जुन सेक्टरल कुरा छ, जस्तो एउटा मात्र उदाहरण दिन्छु। हामीले अहिले टार्गेट केलाई राख्ने कोसिस गरेका छौँ भने वर्षमा नेपालमा कतिवटा नयाँ उद्योग खुल्छ, वर्षमा नेपालले औद्योगिक रोजगार कति सृजना गर्छ, टार्गेटहरू त्यसलाई राखेर कसरी गर्न सकिन्छ भनेर के र हाम्रो तर संयोग कस्तो भयो हाम्रो लागि किताबसँग मिल्छ। जुन दिन हाम्रो प्रोजेक्ट गभर्मेन्टको हामी पहिलो बैठक बस्यौँ, हाम्रो सर यहीँ हुनुहुन्छ जसको लिडरसिप हामीहरू बस्यौँ, मेरो नाम नलिदियो भन्नुभएकोले मैले भनिनँ। हामी बैठक बस्दा हामी बैठक किन बसेको भने अब 2 वर्षपछि चुनाव हुन्छ, चुनावमा नेपाली कङ्ग्रेसलाई जिताउने हो, जिताएपछि यो काम गरेर बैठक बसेको ठाउँमा बैठक बस्दा अवस्था एकजनाको फोनमा सूचना आयो संसद विघटन भनेर। हाम्रो संयोग त्यस्तो परेको फेरि चाहिँ, र हामी तर त्यो दिनदेखि हामी रोकिएनौँ, हामी अहिले काम गरिरहेका छौँ। खालि मैले तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ यस्तो नगर्ने हो भने के हुन्छ, म मन्त्री भएको अनुभवको आधारमा एक लाइनमा सक्छु, के हुन्छ भने
सरकार बदलिन्छ, मान्छे बदलिन्छ होइन। अनि त्यो लिमिटेसनहरूको बिचमा काम गर्दै गर्दा हामी कोही पनि कम्फर्ट जोनबाट बाहिर निस्कन्नौँ। अहिले डक्टर वाग्लेले भन्नुभएको जस्तो जुन हाम्रो संरचनागत समस्याहरू छ त्यो हामी हल गर्दैनौँ। अर्को वर्ष के हुन्छ, हाम्रो आयात बढ्दै जान्छ, हामी निर्यात बढाउन सक्दैनौँ, मान्छे बढी पठाउँदै जान्छौँ, हाम्रो बिओपीको समस्या योभन्दा बढ्दै जान्छ। किनकि यो 1 वर्षमा भएको होइन, यो गएको 10, 12, 15 वर्षदेखि लगातार समस्या भएको कारणले गर्दाखेरि यो गर्नको लागि नै हाम्रो तयारी हो। म तपाईँले अहिले भन्नुभएका धेरै कुराहरू गभर्नेन्सको कुरा होला होइन, सामाजिक क्षेत्रको, शिक्षाको, स्वास्थ्यको कुरा होला, हामी फेरि आउँछौँ। मैले अहिले तपाईँलाई सोध्न खोजेको मूल कुरा चाहिँ हाम्रो अर्थतन्त्रको जुन समस्या देखिएको छ, हामी आफूले खपत गर्ने सामान पनि उत्पादन गर्न नसक्ने, बाहिर निर्यात गर्ने सामान पनि उत्पादन गर्न नसक्ने, यो मूल भनेर क्लारिफिकेसनै हो। मैले 5 वर्षको सरकारको कुरा गरिरहँदै गर्दा प्रत्येक सेक्टरको हामीले 20 वर्ष हेरेको हो, 20 वर्ष हेरेका छौँ सेक्टरल हिसाबले। तर म 20 वर्षमा नेपाललाई सगरमाथामा पुर्याइदिन्छु भनेर गीत कविता भन्न सजिलो भयो, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, पहिला श्रीलङ्का पनि भन्यौँ हामीले। तर कसैले पनि के कुरा भन्नु परेन भने सरकारको कुर्सीमा बस्नु त 5 इयर्स हो नि, 5 वर्ष कसरी गर्ने के गर्ने भन्ने कुरा भन्नु नपर्दाखेरि कि 20 वर्ष पहिलाको गफ गर्दै पुग्यो, मेरो पार्टीले के गरेर आएको, मेरो नेताले के गरेर आउनुभएको भनेर, कि 20 वर्ष पछिको कुरा गर्दै पुग्यो। तर 5 इयर्स व्हेन यु आर देयर, त्यो कुरा नगर्दाखेरिको हाम्रो समस्या हो। एउटा कुरा यो म 1 मिनटमा सकिहाल्छु। दोस्रो कुरा चाहिँ मेरो अहिलेको उहाँकै पुस्तककै बारेमा गरेको कुराको सन्दर्भमा पनि त्यसमै कुनै पोलिटिकल आइडिया चाहिँ के पनि होइन, खालि 5 वर्षको गभर्नेन्स डेलिभरीको कुरा मात्र होइन हो। हामीले 5 इयर्सको हाम्रो आइडिया वा कन्सेप्टलाई हामीले समुन्नति भनेर एउटा कन्सेप्ट समात्यौँ। जस्तो भनौँ एउटा पार्टीले कसैले पनि सरकार चलाउँछ भने 1 वर्षमा मेरो सरकारले यो ठाउँमा पुरा उपलब्धि गर्यो भन्दै गर्दा यो 1 वर्षभित्रमा नेपालमा महिला हिंसाको घटना एकछिनलाई मानौँ, बलात्कारको घटना भनौँ, छुवाछुतको घटना भनौँ, वा अर्थपूर्ण समावेशीकरणको बढोत्तरीको कुराहरू गरौँ, यो कुरालाई अलग्गै हेर्ने होइन। 1 वर्षभित्रमा यो कुरा पनि भयो भने त्यो समुन्नति हो, होइन भने चाहिँ त्यो आर्थिक वृद्धि मात्रै हो। समुन्नतिको कन्सेप्टले चाहिँ यसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा दोस्रो कुरा। तेस्रो कुरा हामीले केलाई केन्द्रमा राख्ने कोसिस गरेको भने यो सरकार भन्दा गर्दा फेरि के अर्थ नलागोस् भने सबै कुरा सरकारले गर्ने हुँदै होइन, सरकारले एकदम थोरै कुरा गर्ने हो, गर्ने नागरिकले नै हो। र प्राइभेट सेक्टर भनेर भनेको चाहिँ विनोद चौधरी मात्र होइन, यो कार्की पार्टी प्यालेस पनि हो, यहाँ आउनुभएको सबै मिडियाको साथी पनि हो, बाहिर पानीपुरी बेच्ने पनि हो। त्यसैले त्यो सरकार भनेर हामीले कार्यक्रम बनाउँदै गर्दा, सोच्दै गर्दा, वा हामीले अर्थ राजनीतिको कुराकानी गर्दै गर्दाखेरि चाहिँ मूलभूत रूपमा गर्ने त्यो नागरिकले नै हो। त्यो नागरिकलाई गर्ने कुरामा फेसिलिटेट कसरी गर्ने भन्ने हिसाबले हामीले एउटा सोचाइ बनाएको। खालि मैले के कुरा मात्रै क्लियर गर्न खोजेको भने मैले 5 इयर्स गभर्मेन्ट भन्दै गर्दाखेरि चाहिँ हामी त्यो छोटो सरकारमा आएपछि के गर्ने भन्ने कुरा भन्दा पनि सरकारमा आएपछि के गर्ने भन्ने कुराको बारेमा म सरकारमा बसेर अनुभव गरेको, सांसद भएर अनुभव गरेको, समितिको सभापति भएर अनुभव गरेको, पार्टीको महामन्त्री भएर अनुभव गरेको, मैले अरू पार्टी कसैले पनि, म नेपाली कङ्ग्रेसको मात्र होइन, नेकपा एमालेको पनि भन्न सक्छु, माओवादी साथीको भन्न सक्छु, किन संयुक्त सरकारमा काम गरेको हुनाले गर्दा कुनै पनि राजनैतिक दलभित्र सरकारमा कसरी पुग्ने भन्ने कुराको बारेमा सम्पूर्ण तयारीको अवस्था छ। सरकारमा पुगेपछि के गर्ने भन्ने बारेमा करिब 0 तयारी छ। त्यो 0 तयारी नै आजको समस्याको सबभन्दा ठुलो जड हो। योलाई ब्रेक गऱ्यौँ भने सजिलो हुन्छ भन्ने मात्र मेरो चाहिँ तर्क त्यो मात्रै हो। राजनीतिक पार्टीको रिफर्मको कुरा गर्दाखेरि अहिले मुलुक जहाँ छ, हामी जहाँ छौँ त्यहाँबाट अगाडि अलिकति सिग्निफिकेन्ट लिप लिने हो भनेदेखि त्यसको देन आई इलेक्ट यु भनेर हामीहरूले चाहिँ थोरै मान्छेलाई पहिला सदस्यता दिने, तपाईँले भन्नुभएको जस्तै, अनि त्यो सदस्यहरूले छान्ने। नेपालको काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि सबै पार्टीहरू कार्यकर्तामा आधारित, सीमित सदस्यतामा आधारित राजनीतिक पार्टीहरू हुन्। हामी कहिलेकाहीँ नेपाली कङ्ग्रेसको बारेमा यो त मास बेस्ड छ भनेर भन्छौँ, छैन। किनकि यसको सदस्यता प्रणाली के छ, निर्णय कसले गर्छ, कसरी पार्टी निर्णय प्रक्रियामा यसलाई अगाडि बढाउँछ भन्ने कुराले नै कुन पार्टीको चरित्र के छ भन्ने कुरा निर्धारण गर्ने हो। अब मैले पार्टीको महामन्त्रीको रूपमा आफ्नै साथीहरूसँग मत माग्दाखेरि नै पनि मेरो धेरै वर्षदेखिको भएकोले र यसपालि झन् पार्टीको अफिस बियर भएर जाने भएकोले गर्दा यसलाई अझै लिखित रूपमै एउटा प्रस्ताव लिएर गएको कि मैले यो 5 वर्षभित्रमा नेपाली कङ्ग्रेस पार्टीको जुन सदस्यता प्रणाली छ, मेरो अर्को महामन्त्री पनि यो कुरामा हामी वी आर अन सेम पेज, हामी दुईटैको प्रयास अरू साथीहरूसँग मिलेर नेताहरूलाई पनि कन्भिन्स गरेर कि हाम्रो पार्टीको सदस्यता प्रणाली हामीले अब फेर्नुपर्छ। नेपाली कङ्ग्रेसमा यो क्रियाशील सदस्य भन्ने,
नेपाली कङ्ग्रेसभित्र केही मान्छेलाई छानेर सदस्यता दिने, यसलाई फेर्नुपर्छ। यो फेर्ने कुराको प्रारम्भ कहाँबाट गर्ने भनेपछि हामीले 1 महिना अगाडि मात्र गरिसक्यौँ। हाम्रो ठ्याक्कै अधिवेशनभन्दा अगाडि 6 महिना मात्रै क्रियाशील सदस्यता दिने जुन प्रणाली थियो, हामीले यसपालि चाहिँ आएको 1 महिनाभित्रमा हामीले खोलिदिउँ। अहिले अब एनीवन क्यान गो टु नेपाली कङ्ग्रेस अफिस, कुनै पनि ठाउँमा गएर वा अनलाइन पनि भरेर मलाई कङ्ग्रेसको मेम्बर दियो भन्न पाउँछ। एउटा यहाँबाट सुरु गऱ्यौँ। तर यो सुरुवात मात्र यसलाई रिफर्म गरेर कहाँ पुर्याउन चाहन्छौँ भने तपाईँले कुरा गर्नुभयो नि जस्तो पार्टीको उम्मेदवारी दिने कुरा नै पनि कहाँ पुगोस् भने कुनै एउटा नयाँ मान्छे म केही गर्छु भनेर आयो, म नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुन चाहन्छु भनेर आउँदै गर्दाखेरि पार्टीको नेतासँगको पहुँच वा सम्बन्धले होइन, उसँग एजेन्डा छ र पार्टीको कार्यकर्ताहरूको बिचमा प्राइमेरी जस्तो लिएर जान सक्छ। जस्तो भनौँ एकछिनलाई कुनै एउटा कन्स्टिट्युन्सीमा गयो, त्यहाँ चाहिँ 10,000 जना नेपाली कङ्ग्रेसको रजिस्टर्ड मेम्बर छ। त्यो रजिस्टर्ड मेम्बरको बिचमा कुनै एउटा नयाँ मान्छे आयो, मसँग एजेन्डा छ, मलाई कङ्ग्रेसको मान्छेहरूले मत देऊ भनेर भन्यो भने अहिलेको अवस्थामा के हुन्छ, ऊ उम्मेदवार बन्नको लागि योग्यतै प्राप्त गर्दैन। किनकि हामीले यति वर्ष हुनुपर्ने भने हुन्छ। 1 2 10,000 मानिसहरूको बिचमा होइन कि उसले 10 जना नेतासँगको सम्बन्धले निर्णय गर्छ। यो कुरा तोड्ने चाहिँ प्रारम्भ चाहिँ अहिले तपाईँले उठाउनु भएको सदस्यता प्रणालीबाटै हो। त्यो हामीले सुरु गरिसक्यौँ, गर्छौँ, टुङ्ग्याउँछौँ नै। दोस्रो चाहिँ अब यसपालिको निर्वाचनको अनुभव सबैलाई भएको छ, केही कुरा सिकेका पनि छौँ। हामीले सङ्केत गरेको कुरा कतिपय नेताहरूले पनि यसलाई अहिले गम्भीरतापूर्वक लिनुभएको छ वा बुझ्नुभएको छ भन्ने लाग्छ। यो सबै कुरालाई लिएर अब आउने निर्वाचनमै पनि नेपाली कङ्ग्रेस पार्टीले उम्मेदवारी चयन गर्ने प्रक्रियाभित्र एउटा, म त र्याडिकलै भन्छु, खास गरी नेपाली कङ्ग्रेसको माथि जसको बोर्डको सदस्य सचिव म हो, त्यो बोर्डले होइन, त्यहीँको पार्टीको लोकल मेम्बर्सहरूले इन्क्लुडिङ त्यहाँको लोकल कन्स्टिट्युएन्टहरू पनि, जसलाई पनि भन्न मन लागेको छ म नेपाली कङ्ग्रेस रजिस्टर्ड मेम्बर होइन, तर यो उम्मेदवार भयो भने काङ्ग्रेसलाई म एकपटक मत हाल्छु भन्ने ठाउँसम्म दिने गरिकन। किनकि अहिले त डिजिटल टेक्नोलोजी छ, धेरै कुरा प्रयोग गर्न सकिन्छ। प्रयोग गरेर यो पटक्कै निर्वाचनमा यसलाई परीक्षण गर्ने कोसिस गरौँ भन्ने हाम्रो प्रयत्न चाहिँ त्यो रहन्छ। त्यो हुन सकेन भने पनि केही न केही सुधार हुन्छ। तर सबैभन्दा सुरु कुरा भनेको सदस्यता प्रणाली भएको हुनाले गर्दा त्यसलाई सुधार गर्ने कुराको सुरुवात हामीले गरिसकेका छौँ। केही समय लाग्छ, तर बदलिन्छ यो। जस्तो इक्जाम्पल हेरौँ न, होइन, अमेरिका जस्तो काठमाडौँ, धरान, धनगढी, त्यसपछि जनकपुर, बर्दिवास लगायतको केही ठाउँहरू जहाँ काहीँ स्वतन्त्र, काहीँ नेपाली कङ्ग्रेसकै संरचनाबाट आएको बागी उम्मेदवार सङ्गठनकै संरचनामा रहेको, यो 3-4 ठाउँ 5 ठाउँ हेरेर एकातिर राख्ने, अनि अर्कोतिर नेपाली कङ्ग्रेसले गएको भन्दा 50औँ ठाउँमा बढी विजय प्राप्त गरेको कुरा राख्ने। मलाई डर के कुरामा लागिरहेको छ भने यो 4-5 ठाउँ भनेको त यो त यसलाई यसरी चाहिँ ट्रेन्डको रूपमा हेर्नु हुँदैन भनेर नेतृत्वको एउटा पङ्क्ति जसलाई हामी केही समयदेखि, मेरो त यहाँ दस्तावेजमै छ, हामीहरू किन ल्याटरल एन्ट्री खोल्नुपर्छ, पार्टीको सदस्यता प्रणाली किन फेर्नुपर्छ भनेर 10 वर्षदेखि 2टा अधिवेशनको त मेरो आफ्नो प्रस्तावै भइसक्यो। अहिले म केही काम गर्ने ठाउँमा पुगेको छु, होइन। हामीले भनेको तर्फ यो सङ्केत हो है भनेर हामी यो परिणामहरू लिएर बुझाउने कोसिस गर्दैछौँ। त्यसको लागि मेरो अझ मलाई लागेको त के भने यतिलाई मात्र हेरेर पुग्दैन। यति मात्रै हेऱ्यो भने नेतृत्व पङ्क्तिले के भन्ने अवस्था हुन्छ भने हाम्रो उम्मेदवार पो मन नपरेको हो कि 1 जना 2 जनाको व्यक्तिगत कुरामा आउँछ, विच इज नट ट्रु, अथवा कुनै व्यक्तिको बारेमा आउँछ। हामीले के हेर्नुपर्छ भने यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले देशैभरि उम्मेदवारी दिएको, अघिल्लो पटक शानदार ढङ्गले जितेको 50औँ ठाउँ हामी निर्वाचन हार्यौँ। किन हार्यौँ? सङ्घमा पनि जितेका छौँ, अघिल्लो पटक जितेको ठाउँ हामी हार्यौँ। किनकि तपाईँले भनेको जस्तो सायद त्यो ठाउँमा तल मतदाताहरूसँग अन्तर्क्रिया गरेर उम्मेदवार चयन गर्ने प्रक्रियामा पुगेको भए अघिल्लो पटकको पर्फर्मेन्सको कारणले गर्दा त्यहाँ एन्टी इन्कम्बेन्सी यति स्ट्रङ थियो, हामीलाई थाहा भइहाल्थ्यो कि हामीले उम्मेदवारी दिनुहुन्न भन्ने कुरा। हामी त्यो डिस्कनेक्ट तलर्सबाट छौँ भन्ने कुराको प्रमाण चाहिँ यो एउटा 2टा सहर होइन, यति मात्रै होइन, देशभरिको निर्वाचन जित्यो भन्ने कुराबाट अलिकति बाहिर आएर गहिरो र गम्भीर ढङ्गले निर्वाचनको यसपालिको सङ्केतहरू के छ भनेर हेऱ्यो भने अरू पार्टीले पनि आफ्नो ठाउँमा ग्रहण गर्ने कुरा आफ्नो होला। म नेपाली कङ्ग्रेसको सदस्य भएर नेपाली कङ्ग्रेस पार्टीले हेर्ने भनेको चाहिँ हाम्रो पार्टीको लागि एउटा विश्वासको मत प्रकट पनि भएको छ, एउटा अवसर पनि छ, तर एउटा केही गम्भीर सङ्केतहरू छ पार्टीकोमा, खास गरिकन तन्नेरी पुस्ताको साथीहरूलाई, तन्नेरी पुस्तामा नवीन सोच भएको मानिसहरूलाई जो पार्टीको तल्लो खुड्किला चढेर आएका होइनन्, दोस्रो तल्लामा पार्टीमा पुग्नुपर्ने छ। अब हामीहरू त जग्गै खनेर आएको, हामी पहिलेदेखि बसेका छौँ।
उसलाई के हो भने तिमीले पहिलो तल्ला चढ्ने अनुभव बाहिर कतै गरिसकेका छौ भने तिमी सिधै दोस्रो तल्लामा झ्यालबाट पनि आउन सक्छौ है, तिमीसँग क्षमता छ भन्ने कुरा बनाउन सक्यौँ भने हाम्रो घर सबैको लागि वेलकमिङ हुन्छ। ढापडु झ्याल ढोका लगाएर ढोकामा बसेर एउटा लट्ठी लिएर पहिला यसो हेरेर यहाँ 4 तारे कहिलेदेखिको भन्दै सोध्दै गयो भनेदेखि भने हामी आउने बन्द हुन्छ। स्वर्णिमजी पनि छिर्न पाउनुहुन्न होइन, टिकटका लागि तपाईँले त्यस्तो गर्नुभयो भने। त्यसैले अहिलेको जुन कोलाबोरेसनको कुराहरू आयो, यो सङ्केत चाहिँ राजनीतिक दलले जति, म नेपाली कङ्ग्रेसकै भन्छु, हामी कति खुला हुन्छौँ, कति उदार हुन्छौँ, कति नयाँ मान्छे लिन्छौँ, कति बाहिर काम गरेका मान्छे आउँछ, अरू क्षेत्रमा विधामा काम गरेर अनुभव प्राप्त गरेका मानिसहरू भित्र लिएर आउँछौँ र भित्र बसेको मानिसहरूले त्यो असुरक्षित महसुस गर्ने एउटा बेला थियो। एउटा बेला के हो भने नेपालको पार्टीलाई बेलायतको पार्टीसँग हामीले तुलना गर्ने कुरा, बेलायतमा संसदले पार्टी जन्माएको, हामीले संसद जन्माएको नेपालको पार्टी न, हामी अमेरिकासँग तुलना गर्न मिल्ला। तर यत्रो लामो समय राजनीतिक सङ्घर्ष गरेर नियमित अवस्थामा आइसकेपछि पनि अब पार्टी हिजोको जस्तै रेजिमेन्टेड, हिजोको जस्तै सदस्यता, यति वर्षको सदस्यता भनेर अहिले पनि चलाउने हो भने किन नेपालको पार्टीलाई विश्वास गर्ने भन्ने प्रश्न त आउँछ नि त। अब मतदाताहरूसँग त आफ्नो छनौट त सबैसँग छ नि, कार्यकर्तासँग पो छैन। मतदाता त जहाँ पनि जान पाउँछ नि। कार्यकर्ताले अन्तर्घात गर्यो भन्छौँ हामी, मतदाताले अन्तर्घात हो र? मतदाताको त मन बदलिन्छ नि। हो, यो सङ्केत चाहिँ म लगायत मेरो पुस्ताको साथीहरूले पार्टीभित्र मजाले बुझेका छौँ। अगाडिदेखि नै यो सङ्केत के पच्चावहरू बुझेकोले रिफर्मको कोसिस पनि गरिरहेको। तर मैले यसलाई सकारात्मक टोनमा टुङ्ग्याउँछु। हिजो हामीले मात्र भनिरहेको, केटाहरूले मात्र भनिरहेका हुन् कि भन्ने लागेको थियो। अहिले देशैभरि देखिएको हुनाले गर्दा पार्टी रिफर्मको हाम्रो एजेन्डामा काम गर्नको लागि एउटा आधार, एउटा बल हामीलाई प्राप्त भएको अवस्था छ। यसलाई हामी सङ्गठित गर्न चाहन्छौँ। तपाईँहरूको पार्टीभित्र यो पुस गर्नलाई, यो चेन्ज पुस गर्नलाई चाहिने क्रिटिकल मास छ कि छैन, सबभन्दा ठुलो कुरा हो नि त। महाधिवेशन अस्ति सकिएको छ, त्यसलाई पुस गर्ने, डिमान्ड गर्ने र नेतृत्व तहमा, निर्णय तहमा बसेका सब नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा चाहिँ पार्टीभित्रको म थुप्रै चेन्जेसहरू हेर्दाखेरि के देखेको छु भने पार्टीको समर्थक शुभेच्छुक, पार्टीलाई प्रभावित गर्ने, पार्टीको नियमित सङ्गठनको संरचनाभन्दा बाहिर रहेको समूहले त्यो बल ताकत दियो भने पार्टीभित्र धेरै जसो त्यो कुराहरूको बदलाव आएको मेरो अनुभव छ, गएको वर्षमा काम गरेको। म बाहिर रहेको समूहसँग मेरो अपिल के कुरामा छ भने हामी जहिले पनि सिम्टमको बारेमा कुरा गर्छौँ, हामी कजमै जान्नौँ। अहिले पनि यो फलानु असल, फलानु खराब, हामी त्यो व्यक्तिभन्दा माथि, असल र खराब भन्दा माथि जाँदै जाँदैनौँ। अघि नै पनि सिस्टमको कुरा आयो, तपाईँले ठिक उठाउनु भएको छ। नेपालको राजनीतिक दलको सरकारमा पुगेपछिको गभर्नेन्सको समस्या कहाँबाट सुरु हुन्छ भने सुरु हुन्छ पार्टीको मेम्बरसिपबाट। पार्टीको मेम्बरसिप खुला गरिदियो, उम्मेदवार नयाँ आउँछ, उम्मेदवारको त्यो कोही मान्छे उम्मेदवार किन हुने, ओरिएन्टेसन के को लागि, किन हो भन्ने कुरा फरक हुन्छ। त्यो सबै कुराले सरकार कसले बनाउने कुरा फरक बनाउँछ, त्यसले डेलिभरी गर्ने कुरा कहाँ फरक हुन्छ। हामी सिधै कहाँ जान्छौँ भने त महामन्त्री भएर आइस्, तैँले जादु गर्नुपर्छ, तैँले जादु गर्छु भने थिस्, गर्न सकिनस्। हामी मान्छेमा गइहाल्छौँ कि हामी एकैचोटि भगवान् बनाइदिन्छौँ, कि राक्षस बनाइदिन्छौँ, कि दानवीकरण गर्ने, कि देवत्वकरण गर्ने, जुन हाम्रो आम प्रवृत्ति भएको छ। यसबाट अलिकति फरक, पार्टीहरू भनेको पनि इन्स्टिट्युसन्सहरू हो। इन्स्टिट्युसन्स बन्ने कुरामा लिगेसीमा के कुरा आएको छ, रिफर्म कहाँ गर्न सकिन्छ, रिफर्म गर्ने ठाउँहरू के हो, ल केटा हो रिफर्म गर्नुपर्छ, तिमीहरूलाई हामी बाहिरबाट बल पुऱ्याउँछौँ भन्ने कुरा लेखिदिने, बोलिदिने, भनिदिने मान्छेले यो विषयहरूको बारेमा जनमत बनाइदिने, कुरा बुझाइदिने, यङ मान्छेहरूलाई पनि बुझाइदिने, यसरी गयो भने चाहिँ हामीलाई बल प्राप्त हुन्छ। हेर्नुहोस्, अनि हामी त्यहाँ एउटा धक्का दिन सक्छौँ, होइन? नभए चाहिँ त्यो क्रिटिकल मास त्यसपछि चाहिँ हामी बढाउन सक्छौँ जस्तो लाग्छ मलाई। हामी सबै रेजिमेन्टेड छन् र सबै दलको माथि केही मान्छेले सबै कुरा नियन्त्रण गर्ने प्रणाली छ र यसलाई रिफर्म नगर्ने, राजनीतिक दलहरू रिफर्म नगर्ने भनेको त